भोलिको बजार हामी सेयर लगानीकर्ताहरूको लागि एकदमै महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। हामीले आज मार्केटलाई 2200 भन्दा माथि गएको देखिरहेका छौँ अनि भोलिको दिनमा के कुराहरूले गर्दा बजार एकदमै महत्त्वपूर्ण रहेको छ अनि हामी के कुराहरूमा तयार रहनुपर्छ। यदि तपाईहरुसँग सेयर छ भने तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, अथवा भोलिको दिनमा बेच्ने कि कस्तो अवस्थामा सेल गर्ने कि अथवा नकिन्नु भएका साथीहरूले के गर्ने लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हामी आजको यो भिडियोमा छलफल गर्न जाँदैछौँ। मार्केट लगातार बढिरहेको छ। प्रत्येक दिन बजार हामीले हेर्ने हो भने राम्रै कारोबार रकमको साथमा माथितिर गइरहेको छ अनि यो बेलामा हामीलाई धेरै कम्पनीहरूमा अब जोखिम पनि बढिसकेको छ। जब कम्पनीहरू 52 विकको लोबाट नै 50-60% सम्म अथवा त्योभन्दा धेरै पनि बढिसकेका छन् भनेपछि जोखिम कतिसम्म छ, कस्ता कम्पनीमा छ भन्ने कुराको बारेमा पनि हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। किनकि अब दिन प्रतिदिन मार्केट बढ्दै गइरहेको छ। हामीले इन्ट्राडेमा अथवा सेक्टर रोटेसन देख्दै गइरहेका छौँ अनि केही हदसम्म हामीले आजको बजारलाई हेर्ने हो भने जुन किसिमको कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य रहेको थियो, हामीले योभन्दा अगाडिका मार्केट हेर्ने हो भने त्यो बेलामा खासै राम्रोसँग बढ्न सकिरहेको थिएन। तर आज कमर्सियल ब्याङ्कहरूमा पनि हामीले राम्रै किसिमको वृद्धि चाहिँ देख्न पाइएको छ। के साँच्चीकै अब ब्याङ्कहरूले आगामी बजारलाई लिड गर्दैछन् त कि कमर्सियल ब्याङ्कहरूको सेयर नै बढ्ने पो हो त आगामी समयमा भन्ने कुराको बारेमा पनि चर्चा गर्न जाँदैछौँ। अनि हाइड्रो पावर कम्पनीहरू पनि फेरि आजको दिनमा आइपुग्दा चाहिँ राम्रै तरिकाले वृद्धि भएका छन्। धेरै हाइड्रो पावर कम्पनीहरूको आज सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट लागेको छ अनि के अहिलेको अवस्थामा हामीलाई हाइड्रो पावरमा गरेको लगानी कतिसम्म सुरक्षित छ या छैन, अनि आगामी बुलमा पनि हाइड्रो पावर फेरि पनि अघिल्लो बुलमा जस्तै बढ्ने त होइन, यो सम्भावित सबै कुराहरूको बारेमा चाहिँ आजको यो भिडियोमा हामीले छलफल गर्न जाँदैछौँ। अनि भोलिको बजार एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईहरुले सेकेन्डरी मार्केटमा लगानी गर्नुभएको छ अथवा तपाईहरुले आइपिओ भरिरहनु भएको छ, मार्केटमा इन्ट्री गराउने सोच गराउनु भएको छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ हजुरहरूले कहीँ कतै स्किप नगरिकन हेरिदिनु होला। किनकि आजको भिडियोमा हामीले धेरै विषयवस्तुहरूलाई चाहिँ समेटेर छलफल गर्न जाँदैछौँ। र आउनुहोस् अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले हामी आजको बजारमा हामीले कस्तो कस्तो किसिमको चाहिँ वृद्धि देख्न पाइयो, बजारमा टर्नओभर कस्तो कस्तो रह्यो, सब इन्डेक्सहरूको अवस्था कस्तो रह्यो भन्ने विषयवस्तुको बारेमा एउटा सामान्य छलफल गरौँ। त्यस पछाडि हामी टेक्निकल्ली बजारको अवस्था बारेमा चाहिँ चर्चा गर्नेछौँ। र साथीहरू, म तपाईहरुलाई चाहिँ नेप्सेको वेबसाइटमा लैजाँदैछु जहाँ हामीले नेप्से इन्डेक्स देख्न सकिन्छ। मार्केट क्लोज भएको छ किनकि मार्केट सुरुको हामीले हेर्ने हो भने प्री ओपन सेसन 15 मिनट हुन्छ, त्यस पछाडि 11 बजेदेखि 3 बजेसम्म चाहिँ मार्केट खुलिरहेको हुन्छ है त। 2211.76 को बिन्दुमा अहिले नेप्से रहेको छ। 47.15 अङ्कको आज बजारमा एकै दिन वृद्धि देखिएको छ र प्रतिशतको आधारमा हेर्ने हो भने पनि 2% भन्दा बढीको आज बजारमा वृद्धि रहेको छ। कारोबार रकम तपाईहरुले देखिहाल्नुभयो, 5 अर्ब 31 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। अनि मार्केट सुरुवाती समयमा आज पनि केही बेर प्रभावित भएको छ। मार्केट हिजो पनि प्रभावित बनिरहेको थियो, आज पनि प्रभावित बनिरहेको छ। तर त्यस पछाडि लगभग हामीले चाहिँ 11:30 पछाडि बजारले जुन किसिमको गति पक्रियो त्यो गति हामीले अन्तिमसम्म पनि देख्न पाइएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ सुरुवाती समयमा मार्केट माइनसमा पनि गएको थियो, त्यस पछाडि लगत्तै त्यो माइनसमा गएको एकैछिनमा चाहिँ कभर भयो अनि त्यस पछाडि बीचमा सानो हामीले चाहिँ करेक्सनहरू जस्तो देखिए तापनि मार्केट आज कारोबार भएको एकदमै उच्च बिन्दुमा पुगेर क्लोज लिएको छ है त। यो अब एउटा लगानीकर्ताहरूको लागि, ट्रेडरहरूको लागि चाहिँ एउटा खुसीको पल पनि रहेको छ किनकि मार्केट फेरि एकपटक 2200 क्रस गरेको छ आज भनेपछि त्यो लगानीकर्ताहरूमा उत्साह अथवा खुसी त पक्कै पनि हुने नै भयो। र अब त्यसै गरी हामीले आज हेर्ने हो भने 173 कम्पनीको आज सेयर मूल्यमा हामीले वृद्धि देख्न सकिन्छ। 31 कम्पनी आज घटेका छन् जसमा हामीले माइक्रो फाइनेन्स कम्पनीहरूलाई देख्न सकिन्छ। धेरै माइक्रो फाइनेन्स कम्पनीहरूको आज सेयर मूल्यमा गिरावट भएको छ। हुन त केही दिनदेखि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य हामीले राम्रै नै वृद्धि भएको देख्न पाइएको थियो।
अब त्यस कारणले गर्दा पनि यसरी सेक्टर रोटेसन हुँदै गर्दा कुनै एउटा सेक्टरले लिड गर्छ मार्केटलाई भने अर्को सेक्टर जुन पहिला बढेको छ त्यसमा करेक्सन आउनु स्वाभाविक पनि हो। अनि त्यसैगरी 6 कम्पनीको हामीले आज अनचेन्ज अर्थात् कुनै पनि परिवर्तन देखेका छैनौँ। हिजो जुन मूल्यमा बन्द भएका थिए आज पनि त्यही मूल्यमा नै ती कम्पनीहरूको सेयर चाहिँ बन्द भएको छ है त। दिनभरि जे जस्तो उतार चढाव भए पनि अन्तिममा चाहिँ त्यही लेभलमा चाहिँ क्लोज भएको छ। बिएनएचसी हाइड्रो पावर कम्पनीको इन्डेक्स नै आज 4-5% बढ्दै गर्दा यो कम्पनीको सेयर मूल्यमा गिरावट त भएको छैन, तर जुन हिजोको मूल्य रहेको थियो त्यही लेभलमा नै पुगेर क्लोज भएको छ है त। अब यो कम्पनी कसरी बढेको छ, कति प्रतिशतसम्म बढेको छ भन्ने कुराको बारेमा मैले हजुरहरूलाई पहिले नै जानकारी गराएको छु। धेरै साथीहरूले त्यो भिडियोको कारणले गर्दा प्रफिट बुक पनि गर्नुभयो होला यसमा। यदि तपाईँहरूले प्रफिट बुक गर्नुभएको छ भने अब तपाईँहरूसँग आइपिओ नै हो यसको भने पनि तपाईँहरूले अब करेक्सनको बेलामा चाहिँ तपाईँले 10 किता आइपिओ बेचेर 11 किता अथवा 12 किता गराउन सक्नुहुन्छ है त। त्यस्तो तरिकाले तपाईँहरूले ट्रेड गर्दै जानुभयो भनेदेखि चाहिँ तपाईँहरूको किता केही हदसम्म बढ्दै जान्छ अनि त्यो प्रफिट त पक्कै पनि हामीले देखिने नै छ हैन। अनि इएनएल, एफएमडिबिएल र एनएमएफबिएस अनि त्यसैगरी हामीले चाहिँ सिद्धार्थ इन्स्योरेन्स र एसडब्ल्युबिबिएललाई आज अनचेन्ज अर्थात् कुनै पनि परिवर्तन नभएको सूचीमा देख्न पाइएको छ। सर्वाधिक मूल्य घट्नेमा तपाईँहरूले सबै माइक्रो फाइनेन्स कम्पनी मात्रै देख्न सक्नुहुन्छ। एसएमएफबिएस, डिएलबिएस अनि डिडिबिएल, एसएलबिएसएल, सिवाइसिएल, एमएमएफडिबी, फरवर्ड माइक्रो फाइनेन्स, छिमेक लघु वित्त, सिबिबिएल अनि जिएलबिएसएल, जेएसएलबिबी लगायतको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। र सर्वाधिक मूल्य बढ्ने कम्पनी जुन प्राइसको आधारमा हेर्ने हो भने युनिलिभरको 419 बढेको छ। एसटिसी लगभग 5000 क्रस गरेर आज फर्किएर 4971 मा क्लोज भएको छ। अनि त्यसैगरी यसको चाहिँ हामीले 3% को आज वृद्धि देख्न सकिन्छ। युएनएल जम्मा 2% ले बढे तापनि यसको चाहिँ अलिकति मूल्य धेरै भएको हुनाले हामीले चाहिँ थोरै प्रतिशत बढे पनि धेरै बढेको जस्तो देख्ने गर्दछौँ। र त्यसैगरी केएलबिएसको पनि आज सेयर मूल्य राम्रै वृद्धि भएको छ। 10% को सकारात्मक सर्किट लागेको छ यसमा। यो खप्तर लघुवित्तमा आरबिसिएल 103 रुपियाँ बढेको छ आज। एमएलबिएस, एनएलजी र त्यसैगरी एसएबिएसएल अनि एकेबिएसएल र आरएसडिसी अनि एसएमबी लगायतका कम्पनीको हामीले के देख्न सकिन्छ त प्राइसको आधारमा चाहिँ मूल्य सर्वाधिक बढेको देख्न सकिन्छ। र प्रतिशतको आधारमा चाहिँ अब धेरै हाइड्रो पावर कम्पनीहरूको वर्चस्व रहेको छ आज। ऊर्जा, एसएचएल, सिएचएल, वरुण, केकेएचसी, युएन, एचपिएल, त्यसैगरी जोशी, केएलबिएस चाहिँ माइक्रो फाइनेन्स हो, रादी अनि त्यसैगरी बिएचपिएल लगायतको हामीले सकारात्मक सर्किट लेभलमा नै कारोबार भएको देख्न पाइएको छ। पिएचसिएल र त्यसैगरी एचपिपिएल लगायतको पनि राम्रै आज मूल्यमा वृद्धि देखिएको छ भने अन्य धेरै हामीले हाइड्रो पावर कम्पनीहरू नै यहाँनिर देख्न सक्छौँ। कारोबार रकमको आधारमा ऋणी हाइड्रो पावरको 20 करोडभन्दा बढीको सेयर कारोबार भएको छ अनि यसको सेयर मूल्य 600 पुगेको छ। एनजिपिएलको 310 सेयर मूल्य रहेको छ, 16 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एनआइसिएसिया बैंक 800 भन्दा माथि नै क्लोज भएको छ आज अनि 16 करोडभन्दा बढीको नै यसको पनि सेयर कारोबार भएको छ आज। अनि शिवम सिमेन्टको 13 करोडभन्दा बढीको सेयर कारोबार हुँदै गर्दा 585 को लेभलमा चाहिँ यसको सेयर मूल्य पुगेको हामीले देख्न पाइएको छ। कहीँ न कहीँ अझै पनि प्रोमोटरले यसको सेयर चाहिँ बिक्री गरिएको एउटा सम्भावना पनि देखिएको छ। अब यसको विषयमा थप कुराकानी हामीले केही बेर पछाडि चाहिँ गरौँला है त। अनि त्यसैगरी नबिल बैंकको पनि आज के भएको छ त सेयर मूल्यमा गिरावट भएको छ अनि 12 करोडभन्दा बढीको सेयर कारोबार भएको दिन 719 रुपियाँमा चाहिँ यसको मूल्य क्लोज चाहिँ भएको छ। सब इन्डेक्सहरूको अवस्था हामीले हेर्ने हो भने हामीले आज होटल एन्ड टुरिज्म बाहेक अन्य सबै सब इन्डेक्समा वृद्धि देख्न सकिन्छ र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि माइक्रो फाइनेन्स इन्डेक्सलाई त सायद हामीले बढेको भन्दा पनि घटेकै रूपमा पनि मान्न चाहिँ सकिएला। किनकि माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने 30 कम्पनीको त मूल्य बढेको छ जसमा प्रतिशतको आधारमा यही केएलबिएसको अलिकति धेरै बढेको छ, आरएसडिसीको 7 अनि एसएबिएसएलको 5.13 छ भने अब अन्य कम्पनीको खासै राम्रोसँग वृद्धि भएको छैन। अनि घट्ने कम्पनीमा पनि हामीले 14 कम्पनीको सेयर मूल्य चाहिँ घटेको देख्न पाइएको छ। 3 कम्पनीको चाहिँ कुनै पनि परिवर्तन आज छैन है त। आज धेरै बढ्नेमा हामीले चाहिँ हाइड्रो पावर सेक्टरलाई देख्न पाइयो जसको 4.94% ले चाहिँ के भएको छ त आज बढेको छ। एउटा बिएनएचसी बाहेक अन्य सबै कम्पनीको सेयर मूल्य आज वृद्धि भएको छ हाइड्रो पावरमा है त। बिएनएचसी कतिसम्म बढेको थियो भन्ने कुरा तपाईहरुले आफै नै अन्दाज गर्न सक्नुहुन्छ। 4.94% ले इन्डेक्स नै उचालिदा पनि एउटा कम्पनी छ जसको सेयर मूल्य आज बढेको छैन
है त, किनकि योभन्दा अगाडि नै धेरै बढिसकेको थियो कम्पनी, त्यस कारणले गर्दा हो हैन। त्यो कुरा पनि त बुझ्नु पर्यो। अब त्यति बढेको कम्पनीमा प्रफिट बुक हुनु स्वाभाविक पनि हो हैन। र अब त्यसै गरी हामीले चाहिँ कमर्सियल ब्याङ्कहरूकै सब इन्डेक्सहरू वाच गर्छौँ भने कमर्सियल ब्याङ्कमा पनि आज 2 कम्पनी घट्न पुगेका छन्, जसमा हिमालयन ब्याङ्क र नबिल ब्याङ्क रहेको छ। अनि अन्य सबै कमर्सियल ब्याङ्कहरूको चाहिँ हामीले मूल्य चाहिँ बढेको देख्न सकिन्छ। एनबिएल, जसलाई मैले बारम्बार भन्ने गर्छु लङ टर्मको लागि उत्कृष्ट कम्पनी भनेर, त्यसको आज 5.55% बढेको छ। एमबिएल पनि मैले भनेको छु, सायद हिजोको भिडियोमा भनेको थिएँ होला मैले, हिजो अथवा अस्तिको भिडियोमा तपाईँहरूलाई जानकारी गराएको थिएँ। यो दुईटा ब्याङ्क चाहिँ अलिकति मेरो फेभरेट हो भनेर पनि तपाईँहरूलाई भनिसकेको छु। अनि अब आज अन्य कम्पनीहरूमा हेर्ने हो भने प्रभु पनि राम्रै वृद्धि भयो, सस्तो पनि छ, राम्रो पनि छ। अनि त्यसै गरी एनएमबी पनि राम्रै वृद्धि भयो, मेगा, सानिमा, पिसिबिएल र त्यसै गरी एसबिएल पनि राम्रै कम्पनी हो। अनि स्ट्यान्डर्ड चार्टर्ड अनि सिसिबिएलको पनि हामीले राम्रै मूल्य वृद्धि भएको देख्न पाइयो। र सेकेन्ड पेजतिर जाने हो भने एनआइसिएसिआमा खासै आज त्यस्तो राम्रोसँग वृद्धि भएको देख्न पाइएन, तैपनि कम्पनीको 13 रुपियाँ चाहिँ मूल्य वृद्धि भएको छ है त। जुन हिसाबले बढेको छ, जुन हिसाबले कमर्सियल ब्याङ्कको इन्डेक्सलाई नै लिड गरिरहेको छ अहिले एनआइसिएसिआले, पक्कै पनि 1-2 दिन यो लेभलमा पुगिसकेपछि करेक्सन हुनु चाहिँ स्वाभाविक पनि हो। र अब हामी चाहिँ ढिला नगरिकन टेक्निकल्ली बजारको अवस्थाको बारेमा चर्चा गरौँ, अनि त्यस पछाडि अन्य विषयवस्तुहरूको बारेमा पनि तपाईँहरूलाई चाहिँ म जानकारी चाहिँ गराउँदै जानेछु है त। अब सबैभन्दा पहिले हामीले रेजिस्टेन्स र सपोर्टको लाइन हेरौँ। अब तपाईँले तत्कालको लागि हेर्ने हो भने बजारको टार्गेट भोलिका लागि पनि हाम्रो लागि किन महत्त्वपूर्ण छ भने हामी लगभग हाम्रो टार्गेटमा रहेका छौँ। जुन योभन्दा पहिला मार्केट पुगेर फर्किएको लाइन छ, स्ट्रङ रेजिस्टेन्सको लाइन, त्यो एरियालाई चाहिँ बजारले भोलि टच गर्न जाँदैछ भनेपछि भोलिको बजारमा बजारले अब त्यो एरियालाई कसरी रियाक्ट गर्छ त भन्ने कुरा हामीले हेर्न एकदमै महत्त्वपूर्ण रहेको छ। यदि बजार फेरि पनि 2224 को एरियालाई चाहिँ टच गरेर अथवा त्योभन्दा केही माथि पुगेर पनि क्लोज तल नै लिन्छ भने त्यस्तो अवस्थामा हामी के गर्न सकिन्छ त, बजार अलिकति करेक्सन आउने भयो अथवा बजारमा चाहिँ एक किसिमको गिरावट हुन सक्ने भयो, त्यस्तो किसिमको सम्भावना भयो भन्ने कुराको चाहिँ अपेक्षा राख्न सकिन्छ। यदि भोलिका दिनमा पनि त्यो एरियालाई चाहिँ ब्रेक गरेर माथि नै क्लोज लिन्छ बजारले भने त्यस पछाडि बजारको लागि चाहिँ अर्को एउटा टार्गेट पनि हुनेछ। तर जुन हिसाबले मार्केट बढिरहेको छ त्यो हिसाबले आगामी दिनमा पनि मार्केट लगातार यसरी नै बढ्दै जान्छ भने अनि त्यस पछाडि बजारमा हामीले फेरि एउटा ठुलो गिरावट चाहिँ आश गर्न सकिन्छ। अब त्यस कारणले गर्दा अहिलेको समयमा धेरै लगानीकर्ताहरूको चाहिँ एउटा चासोको विषय भनेको के छ भने 2224 को एरियालाई चाहिँ बजारले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ धेरै लगानीकर्ताहरूको चासोको विषय बनिरहेको छ। अब त्यो हामीले धेरै दिन कुर्नु पर्दैन हैन, भोलि नै हामीले देख्न पाइनेछ। सायद 11 बजेपछि केही मिनेटमा नै हामीले त्यो लेभललाई बजारले टच गरेको अथवा त्यो लेभलबाट माथि पुगेको त्यस्तो चाहिँ हामीले देख्न पाइनेवाला छ। अनि त्यस पछाडि यदि त्यो लेभललाई चाहिँ ब्रेक गर्यो भने हामीले मार्केट त बढ्दो क्रममा छ, लगभग त्यो एरियालाई ब्रेक गरेर माथि गयो भने बजारको बुलिस यात्रा पनि हामीले मानौँला। तर इन्ट्री गर्न के गर्ने त हैन, त्यो विषयमा चाहिँ हामीले चर्चा गर्नेछौँ। किनकि धेरै नकिनेका साथीहरूलाई यसरी मार्केट बढ्दै गर्दा इन्ट्री गरौँ लागिरहेको छ होला, त्यस विषयवस्तुको बारेमा पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै लैजानेछु। र अब रेजिस्टेन्सको लाइन भनेको हाम्रो यही नै भयो। यो लेभलमा त हाम्रो मार्केट पहिला पनि त पुगेको हो नि, तपाईँहरूले हेर्नुभएको थियो भने पहिला पनि त यही लेभलमा लगभग यस्तै किसिमले मार्केट बढेको थियो। अझ योभन्दा धेरै राम्रो तरिकाले मार्केट बढ्यो त्यति बेला है त। अब मैले यसरी धेरै क्यान्डलहरू ग्रिन हुँदै धेरै तेजीका साथमा बढेको मार्केटलाई चाहिँ मैले त्यति धेरै राम्रो मार्केट चाहिँ मान्दिनँ है त। जुन हिसाबले यो एरियामा बजार बढेको छ मेरो विचारमा चाहिँ यो बजारको बढाइ एकदमै उत्कृष्ट थियो। किनकि बजारमा एक किसिमले हेर्ने हो भने 1807 जुन अहिलेसम्मको हाम्रो बटम रहेको छ यो बजारको घटाइमा, योभन्दा पछाडि पनि मार्केट घटेर त्यो लेभलसम्म पुगेन, 1807 सम्म मार्केट झर्यो, त्यस पछाडि केही अप लियो अनि एउटा प्रफिट बुक हामीले यो एरियामा देखियो। त्यस पछाडि हल्का डाउन भयो मार्केट, प्रफिट बुकको कारणले गर्दा डाउन भयो। किनकि त्योभन्दा अघिल्लो दिन नै मार्केटमा चाहिँ के भएको थियो त, धेरै ठुलो वृद्धि भएको थियो भनेपछि यतिको करेक्सन आयो। अनि त्यस पछाडि फेरि मार्केटले चाहिँ अर्को एउटा वृद्धि तय गर्यो, 2 कारोबार दिन मार्केट बढ्यो, एउटा सामान्य करेक्सन देखियो। त्यस पछाडि अर्को दिन पनि मार्केट राम्रै तरिकाले बढ्यो अनि त्यस पछाडि हामीले लगभग 1807 देखि मार्केट 2142 सम्म पुगिसकेपछि बजारमा हामीले एक किसिमको गिरावट देख्न पाइयो अथवा यो फेजमा चाहिँ हामीले प्रफिट बुक भएको पनि स्पष्ट देख्न पाइयो है त। त्यस पछाडि अनि जब मार्केट चाहिँ लगभग 1900 को हाराहारीबाट फर्कियो,
1900बाट बढ्दै गर्दा पनि तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ त, एक दिन राम्रोसँग बढ्यो, त्यस पछाडि सामान्य सामान्य भए पनि मार्केट बढिरहेको थियो, अनि यो लेभलमा पुगेपछि केही प्रफिट बुक भयो, किनकि यत्रो मार्केट बढिसकेको छ भनेपछि यत्तिको प्रफिट बुक हाम्रो लागि स्वाभाविक पनि हो। अनि अलरेडी 2 दिन राम्रोसँग मार्केट बढिसकेपछि एक दिन जति बढेको थियो लगभग त्यति नै बजारमा गिरावट भएको थियो है त, प्रफिट बुक भएको थियो। अनि त्यस पछाडि चाहिँ मार्केट के भएको थियो त, फेरि अप भएको थियो, तर यो एरियामा केही प्रफिट बुक भयो। अनि त्यस पछाडि त्यो समयमा पनि केही नकारात्मक कुराहरू पनि आए बजारलाई प्रभाव पार्ने किसिमका, अनि त्यस पछाडि चाहिँ फेरि पनि बजारमा एक किसिमको ठुलो गिरावट चाहिँ भएको हो। त्यस कारणले गर्दा मार्केट बढेर 1800बाट 2200 पुग्यो भन्दैमा हाम्रो लागि भोलिका दिनहरूमा सुखद नै छन्, सुखद नै रहनेछन् भन्ने कुरा 100% भइसकेको छैन। तर अर्थतन्त्रका कुरा, रेमिट्यान्स जुन हाम्रो प्रमुख आम्दानीको स्रोत हो, अनि त्यसै गरी देशमा चाहिँ अहिले हेर्ने हो भने ब्याङ्किङ प्रणालीमा जुन किसिमको चाहिँ तरलता रहेको छ, ती सम्पूर्ण कुराहरूलाई हेर्दा, अनि त्यसै गरी आगामी समयमा ब्याजदर घट्न सक्ने सम्भावना लगायतका कुराहरूलाई हेर्दा चाहिँ बजार अलिकति पोजिटिभ देखिएको छ, बजार राम्रो देखिएको छ। आगामी समय चाहिँ बजारको सुखद रहने एउटा चाहिँ सम्भावना देखिएको छ। तर बजारमा यसरी करेक्सन अथवा बजारमा चाहिँ एक किसिमको चाहिँ प्रफिट बुक नआइकन यसरी मार्केट बढ्दै गर्दा जसरी बढेको छ त्यसरी घट्न सक्ने सम्भावना पनि रहन्छ है त। त्यो कुराहरूलाई पनि हामीले नकार्न हुँदैन। मैले यस्तो भन्दै गर्दा धेरैजना साथीहरूले चाहिँ अब तैँले चाहिँ मार्केट घटाउन लागि परेको छस् भन्ने कुराहरू पनि आउन सक्छ हैन। तपाईँले जे भन्नुहुन्छ ठिक छ है त, तपाईँले जे भन्नुहुन्छ ठिक छ, म त्यसलाई चाहिँ कुनै पनि नकारात्मक कुराको रूपमा चाहिँ लिने छैन, सकारात्मक कुराकै रूपमा लिनेछु। तर हामीले के कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ भने बजार निरन्तर बढ्ने भन्दा पनि बजारमा लगभग मानौँ हामीले 100 पोइन्ट मार्केटमा बढ्यो भने 20-30 अङ्क करेक्सन भएर बजार चाहिँ त्यो सकिहाल्ने, बजार गिरावट भइहाल्ने होइन के। त्यो 20 अङ्क 25 अङ्क चाहिँ एउटा प्रफिट बुकको रूपमा हुनु पर्यो। अनि त्यो 100 अङ्क बढेको बजार 20-25 अङ्क प्रफिट बुकको कारणले गर्दा केही तल आउँछ भने अनि त्यो लेभलमा फेरि अर्को एउटा इनर्जी थपिएको हुन्छ मार्केट अझ माथि जानको लागि। अनि त्यसरी बिस्तारै बिस्तारै करेक्सन हुँदै गएको बजार चाहिँ अझ राम्रो पनि हुने गर्दछ है त। त्यस कारणले गर्दा सधैँ ग्रिन ग्रिन भएको छ, सधैँ मार्केट बढिरहेको छ भने त्यस्तो मार्केटमा हामीलाई चाहिँ के हुन्छ त, अलिकति हामीले चाहिँ सुझबुझपूर्ण तरिकाले चाहिँ लगानी गर्नु चाहिँ एकदमै आवश्यक हुने गर्दछ। जुन कुरा त मैले बारम्बार भन्दै आइरहेको छु। अब यो बेलामा चाहिँ बजारलाई केही कुराहरूले पनि प्रभाव पारिरहेको छ, जस्तो कि न्युजहरूले पनि अलिकति बढी नै लिड गरेको जस्तो देखिन्छ। हिजो त्यही एउटा न्युजको कारणले गर्दा अन्तिम समयमा ठुलो एउटा सप्लाई देख्न पाइएको थियो हैन। त्यो सप्लाई अब आज लगभग मार्केटले पचाएको छ हैन। त्यो हिजो चाहिँ अलिकति नेगेटिभ किसिमको चाहिँ न्युज थियो र मार्केट अन्तिम समयमा ठुलो सप्लाईको साथमा चाहिँ अलिकति घटिरहेको थियो क्लोज हुने बेलामा। तर आज भने सुरुवाती समयदेखि नै जुन प्रधानमन्त्रीको एउटा बोली रहेको थियो त्यो बोलीको कारणले गर्दा पनि अलिकति बजारलाई चाहिँ थप प्रोत्साहन दिएको छ कि प्रधानमन्त्रीले जे कुराको घोषणा गरेका छन् उनले त्यो कुरा चाहिँ पुरा गर्छन् भन्ने किसिममा चाहिँ लगानीकर्ताहरू निर्धक्क भएको चाहिँ हामीले देख्न पनि पाइएको छ है त। अब त्यसैको प्रभाव पनि हो है त। अनि अब अर्को कुरा भनेको चाहिँ ब्याज दर घट्दैछ भनेपछि मार्केट बुम भइहाल्छ भन्ने कुराले पनि अब लगानीकर्ताहरू चाहिँ अलिकति बढी आकर्षित भइरहेका छन्। र अब स्ट्रङ रेजिस्टेन्सको लाइन हामीले त्यो हेरिहाल्यो। अनि अर्को कुरा पनि के रहेको छ, अर्को संयोग पनि के रहेको छ भने हाम्रो यो लाइन पनि रेजिस्टेन्सको लाइन हो, जसमा हेर्ने हो भने लगभग भोलिको दिनमा पनि त्यही एरियामा अथवा त्यो एरियातिर चाहिँ एउटा रेजिस्टेन्सको रूपमा यो लाइनले पनि लिएको छ है त। अनि अब त्यसै गरी अर्को कुराकानी गर्ने हो भने अब बजार यदि यो लेभलबाट बढिहाल्यो है त, यो लेभलबाट बढिहाल्यो, हामीले अल टाइमदेखिको एउटा ट्रेन्ड लाइन हेर्ने हो भने तपाईहरुले चाहिँ यो र यो लाइनलाई जोड्नुहुन्छ भने त्यस पछाडि चाहिँ यदि बजार मार्केट बढेर माथि नै गइहाल्यो भने कतिसम्म जाने त तत्कालको लागि है त। निरन्तर यसरी बजारमा वृद्धि भइरहेको छ भनेपछि बढ्दै बढ्दै कुन लेभलसम्म पुग्ने त है त, त्यो लेभल पक्कै पनि यो लाइन हुन सक्छ है त। त्यस कारणले गर्दा अब बजारमा एउटा करेक्सन त मेरो विचारमा आउनु नै पर्ने हो हैन, आउनु नै पर्छ बजारमा। किनकि हामीले पहिला पनि एक किसिमले जब बजारमा यस्तो किसिमको वृद्धि देख्न पाइएको थियो त्यस पछाडि मार्केटमा हामीले चाहिँ करेक्सन त्यसको लगत्तै देख्न पाइएको थियो है त। जब त्यति बेला पनि लगभग बियरिश ट्रेन्डको अन्तिम पछाडि बुलिश ट्रेन्ड जब सुरु भएको थियो त्यति बेलाकै कुरा हो यो है त। अब म बोलिरहेको छैन कि इतिहास बोलिरहेको छ, तपाईलाई मैले चार्टमा सबै कुरा देखाएको छु। यो भन्दा पहिलाको मार्केटको चाहिँ बियरिश ट्रेन्डको लो लगभग 1100 को हाराहारीमा रहेको थियो। अनि 1100 बाट जब मार्केट चाहिँ बढ्न सुरु गर्यो हैन, बढ्न सुरु गर्यो लगभग
300-400 400-500 जति अङ्क प्लस भइसकेपछि त्यस पछाडि चाहिँ के भएको थियो त मार्केटमा एक किसिमको फेरि पनि गिरावट भएर 1100-1200 को हाराहारीतिर झरेको थियो है त। हुन त अब त्यो बेलामा चाहिँ केही राजनीतिक कुराहरूले पनि प्रभाव पारेका हुन् हैन, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर मार्केट यसरी लगातार बढिरहेको छ हैन, तपाईले त्यो अगाडिको कुरालाई भन्दा पनि यो कुरालाई मात्रै फोकस गर्नुहुन्छ भने पनि यो एरियामा यसरी मार्केट बढेको छ हैन। जसरी मार्केट बढ्यो त्यो बेलाको मार्केटको वृद्धि र अहिलेको हाम्रो वृद्धि चाहिँ लगभग मिल्दोजुल्दो छ के। अनि त्यस पछाडि लगातार मार्केटको गिरावट हेर्नुस् त हैन। हो ठिक छ, आगामी समयमा मार्केट जुन हिसाबले अहिले बढेको छ, मार्केट 1800 बाट चाहिँ मार्केट बढ्न लागेको हो हाम्रो हैन, 1800 को लेभलबाट मार्केट बढ्न लागेको हो। अब हामीले चाहिँ चार्टमा नै हेर्ने हो भने पनि तपाईले देख्न सक्नुहुन्छ। ल हेर्नुस् 1850-60 को लेभलबाट हाम्रो मार्केट बढ्न सुरु गरेको हो हैन। अब यदि आगामी दिनमा मार्केट घटेर फेरि पनि 1800 मा आउनुपर्छ भन्ने होइन के हैन। मार्केट 1800 मा आउनु नै पर्दैन नि, यदि 2-3 दिन यही एरियामै बसिदिए पनि हुन्छ मार्केट है त। करेक्सन ठिक छ, एक दिन आज बढ्यो भोलि हल्का घट्यो पर्सि बढ्यो, यस्तो किसिमको साइडवेज नै भए पनि ठिकै छ मार्केटमा है त। त्यसमा चाहिँ के मान्न सकिन्छ त, हामीले त्यसलाई अलिकति प्रफिट बुक भएको मान्न सकिन्छ। तर मार्केट चाहिँ निरन्तर बढिरहेको छ। अब यस कुरालाई लिएर चाहिँ अब कतिपय साथीहरूलाई लाग्न सक्छ कि मार्केट अब घट्दै गर्दैन हैन, मार्केट बढेको बढै हो, अहिले नकिने हामीले किन्नै सकिँदैन, पुरै रेल नै छुटेको जस्तो हैन। त्यो धेरैजनालाई लाग्छ है त, त्यो धेरैजनालाई लाग्छ। कतिपय साथीहरूले चाहिँ यस्तै बढेको बेलामा पनि किन्ने मन गर्नुभएको पनि छ होला हैन, त्यो पक्कै पनि छ। किनकि मार्केट बढिरहेको छ, आफूले लगानी गरिएको छैन अथवा लगानी गर्ने रकम छ भने अझै थपौँ लागिरहेको छ, किनकि किनेको सेयरले नाफा दिइरहेको छ भनेपछि त्यो लाग्नु स्वाभाविक पनि हो है त। तर हामीले सेयर बजारमा जहिले पनि के बुझ्नुपर्छ भने अरू धेरैजना डराएको बेलामा आफूले लगानी गर्ने अनि धेरैजना हौसिएको बेलामा अथवा सबैजनाले मार्केट बढ्छ भन्दै गर्दा चाहिँ हामीले के गर्ने त, तपाईहरुले बुझ्नु नै भयो के गर्ने हैन। अब त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ अहिलेको समयमा हामीले हो ठिक छ, लगानी कतिपय साथीहरूले रिस्क लिएर लगानी गर्नुभयो, राम्रो मुनाफा गराउनु भएको छ हैन। रिस्क लिएर हिजो अस्ति किन्नेले पनि राम्रो प्रफिट गराउनु भयो, भोलिको दिनमा पनि तपाईले रिस्क लिएर इन्ट्री गर्नुहुन्छ भने तपाईको राम्रै प्रफिट होला। तर हामीले त्यसरी रिस्कमा खेल्ने त होइन नि। सकेसम्म हामीले आफ्नो रिस्कलाई चाहिँ के गर्न सक्नुपर्छ त, अलिकति कन्ट्रोलमा ल्याउन खोज्नुपर्छ के। किनकि हामीले धेरै रिस्क लिनलाई यो क्षेत्र जुवाको क्षेत्र त होइन हैन। त्यसकारणले गर्दा चाहिँ बरु मेरो विचार चाहिँ एकदमै क्लियर छ के हैन। मलाई त्यस्तो धेरै प्रफिट चाहिँदैन, म सीमित प्रफिट राख्ने मान्छे हो। म ट्रेडमा पनि त्यस्तो धेरै ठुलो प्रफिट मलाई दिनदिनै सर्किट चाहिँदैन। म 10% देखि मलाई 20% आउँछ भने म त्यसैमा सन्तुष्ट हो हैन। अब कतिपय अवस्थामा हामीले चाहिँ राम्रै प्रफिट पनि निकालिन्छ, त्यो छुट्टै कुरा भयो। तर यदि तपाईँ चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँको लागि 10 देखि 20% को रिटर्न भनेको चाहिँ एकदमै राम्रो हो, जसलाई हामीले अपेक्षित पनि मान्न सकिन्छ। अब कुनै पनि अवस्थामा अहिले पनि हेर्ने हो भने कतिपय साथीहरूको 50-55% सम्म पनि प्रफिट छ भन्नुहुन्छ, 60-65% सम्म पनि प्रफिट भइसक्यो भन्नुहुन्छ। मैले हेरिरहेको थिएँ 52 विकको लोबाट कुनै एउटा कम्पनीको सेयर, त्यसको नाम त मैले भन्दिनँ, सायद 78% बढिसकेको छ अहिले। भनेपछि अब हामीले मार्केटमा इन्ट्री गर्ने समय हो त ट्रेडको लागि। लङ टर्मको लागि त मैले भन्दिनँ, लङ टर्मको लागि कम्पनीहरू राम्रा किन्नु भएको छ भने ती कम्पनीहरू माथि जाने नै हुन्। तपाईले अहिलेको समयमा लङ टर्मको लागि राम्रो वित्तीय अवस्था भएको कम्पनी यदि खरिद गर्नुहुन्छ भने तपाईको रिस्क, मार्केट यसरी बढ्यो होला, मार्केटमा करेक्सन आउँदा ती कम्पनीको सेयर मूल्य पनि तपाईले किनेको भन्दा तल आउलान्, त्यो सम्भावना रहन्छ। बजारमा एक किसिमको राम्रै करेक्सन देखिन्छ भने, तर तपाईले वित्तीय अवस्था राम्रो हेर्नु भएको छ र लङ टर्मको लागि लगानी गर्नु भएको छ भने तपाईले किनेको भन्दा तल आए भने पनि जाने माथि नै हो। कम्पनीले डिभिडेन्ड दिएको हुन्छ, डिभिडेन्ड खाने हैन। लङ टर्मको लागि कुनै प्रब्लम छैन। तर ट्रेड गर्नको लागि 78% सम्म कम्पनीको सेयर मूल्य बढिसकेको छ। यो अवस्थामा चाहिँ मैले भन्छु कि अब यदि ठिक छ इन्ट्राडे हामीले गर्न सकिन्थ्यो, आज नै सेयर किनेर भोलि बेच्न पाइन्थ्यो, अथवा ठिक छ आज बिहान किनेको सेयर बेलुकीसम्म बेच्नु पर्थ्यो, बेच्नु पाइन्थ्यो भने त्यो अवस्थामा तपाईहरुले चाहिँ मजाले यस्तो बेलामा पैसा छाप्न पनि सक्नुहुन्थ्यो के। तर हाम्रोमा त्यो सिस्टम छैन। हाम्रो मार्केट लगातार बढिरहेको छ, जुनसुकै बेला पनि मार्केटमा करेक्सन आउन सक्छ। अब भोलिकै मार्केट हेरियो भने पनि ठिक छ,
2224 को लेभललाई ब्रेक गर्यो भने त्यस पछाडि अर्को टार्गेट चाहिँ हिट गर्ला मार्केटले, त्यो कुरा छुट्टै भयो। तर अब नयाँ इन्ट्रीको लागि चाहिँ मैले ट्रेडको लागि म आफूले चाहिँ अलिकति उपयुक्त समय हो जस्तो चाहिँ मलाई लागिरहेको छैन। अनि त्यसै गरी तपाईँहरूले चाहिँ यदि सेयर किन्नुभएको छ भने तपाईँहरूले के गर्ने त भोलिका दिनहरूमा, अब यदि 2224 को लेभललाई चाहिँ ब्रेक गरेर माथि गयो, भोल्युम पनि राम्रै देखियो भने त्यस पछाडि चाहिँ तपाईँहरूले होल्डमै बस्न पनि सक्नुहुन्छ है त। यदि जो इन्ट्री गर्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूले होल्डमै बस्न सक्नुहुन्छ। अनि भोलिको दिनदेखि चाहिँ मार्केटमा एक किसिमको गिरावट आउने सम्भावना देखियो है त, योभन्दा अगाडिको लेभलतिरै पुगेर मार्केट चाहिँ फर्कियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो भएको प्रफिटलाई चाहिँ बुक गर्न सक्नुहुन्छ है त। मेरो आफ्नो हिसाबले भन्ने हो भने चाहिँ मेरो त्यही नै रहेको छ सोचाइ। अब तपाईँहरूले चाहिँ त्यो बिचमा आफ्नै तरिकाले लगानी गर्नु होला, आफूले पनि अध्ययन गर्नु होला। मैले भनेकै कुरालाई चाहिँ आधार बनाएर लगानी गर्नुपर्छ भन्ने होइन हैन, त्यस कारणले गर्दा चाहिँ त्यो कुरालाई विचार गर्नु होला। अब कतिपय अवस्थामा तपाईँलाई चाहिँ किनौँ सेयर खरिद गरौँ पक्कै पनि लागेको छ, धेरैजनालाई लागेको छ, धेरैजनाको मैले देखेको पनि छु है त। तर यसरी आफूलाई मन लागेको बेलामा हामीले इन्ट्री गर्ने होइन के, किनकि सेयर बजारबाट पैसा कमाउन सजिलो भएको भए धेरैजनाले पैसा कमाइसक्थे हैन। मान्छे बियरिश ट्रेन्डमा रोडमा आएको आत्महत्यासम्म गरेको हामीले देख्नुपर्ने थिएन, त्यति सहज छैन कि। हामीले स्टक मार्केटबाट एकपटक दुईपटक हामीले अन्दाजमा लगाएको लगानी, झटारो हानेको लगानीले हामीलाई राम्रो प्रतिफल दिएला, तर सधैँभरि यस्तो किसिमले चाहिँ चल्नेवाला छैन। त्यस कारणले गर्दा तपाईँले आफूले पनि एकदमै अध्ययन गर्न जरुरी छ। अनि आफूले अध्ययन गरिसकेपछि तपाईँले एउटा टार्गेट राख्ने बेलामा सीमित टार्गेट राख्नुहोस्, हिट गर्ने किसिमको टार्गेट राख्नुहोस्। अनि त्यो टार्गेट मिट भइसकेपछि तपाईँहरूले बेच्न सक्नुपर्छ। अनि नयाँ इन्ट्रीको लागि के गर्ने त, तपाईँहरूले चाहिँ आफै विचार गर्ने, मार्केट घट्छ जस्तो लाग्छ कि बढ्छ जस्तो लाग्छ कि, अथवा मार्केट निरन्तर बढ्ने पो हो कि हैन, त्यो कुरा तपाईँले आफैले अध्ययन गर्ने। अनि त्यसैको आधारमा चाहिँ कुन कम्पनी अलिकति बढेको छैन, कुन कम्पनी आगामी दिनमा बढ्न सक्छ, इन्डिकेटरहरूले के देखाइरहेको छ, अनि त्यसै गरी बाई सिग्नल छ कि छैन, भोल्युम पनि तुलनात्मक रूपमा बढ्दै गएको छ कि छैन हैन, त्यो सम्पूर्ण कुरालाई हेरेर चाहिँ तपाईँहरूले इन्ट्री गर्ने हो। त्यस कारणले गर्दा अब किनौँ लागेको छ भने त तपाईँहरूको आफ्नै कुरा हो, मैले नकिन्नुहोस् भन्ने कुरा भएन। तर मेरो विचारमा चाहिँ अब ट्रेडको लागि अहिलेको इन्ट्री चाहिँ अलिकति मैले जोखिम नै पनि ठानेको छु, किनकि कम्पनीको सेयर मूल्य 78% अथवा 60% बढेको छ भने कमसेकम पनि तिनमा हामीले 20% 25%सम्मको चाहिँ करेक्सन आवश्यक ठान्नुपर्छ के। 60-70% बढ्दै गर्दा प्रफिट बुक पनि त हुनु पर्यो नि, पछि सबैले एकैपटक फाले भने त हैन, त्यसपछि त झन् ठुलो समस्या आइपर्छ। त्यस कारणले गर्दा अब किनौँ लागेको छ भने तपाईँहरूले आफ्नै तरिकाले हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। म आफूलाई चाहिँ अहिलेको मार्केटमा ट्रेडको लागि, स्पेसल्ली ट्रेडको लागि तपाईँले सर्ट टर्ममा राम्रो प्रफिट निकाल्छु, 2-3 दिनमै राम्रो नाफा निकाल्छु भन्ने हिसाबले चाहिँ मेरो विचारमा चाहिँ छैन है त। अब यदि यो लेभललाई ब्रेक गर्छ भने पनि मैले चाहिँ त्यस्तो धेरै सोच चाहिँ गराएको छैन। होला ठिक छ, मार्केट यो लेभललाई ब्रेक गरेर 2300 सम्म पुग्ला हैन, 2300 सम्म कतिसम्म पुग्ला त, ल म्याक्सिमम गए 2300 सम्म पुग्ला, त्यस पछाडि चाहिँ फर्केर यो लाइनलाई चाहिँ सपोर्ट बनाउन आउने हो। अब यदि यो लाइनलाई ब्रेक गर्यो भने हामीले अहिलेको रेजिस्टेन्स जुन एरियालाई मानेका छौँ आगामी दिनमा त्यो हाम्रो चाहिँ पहिलो सपोर्टको रूपमा चाहिँ रहनेछ। यदि यसलाई ब्रेक गरेर माथि गयो भने अनि यो लाइनमा चाहिँ केही हदसम्म मार्केट चाहिँ साइडवेज भएर बस्न पनि सक्छ, त्यो एउटा सम्भावना पनि रहन्छ हैन। यदि आगामी दिनमा यो एरियालाई चाहिँ ब्रेक गरेर गयो भने, अर्थात् भोलिकै दिनमा ब्रेक गरेर गयो भने त्यस पछाडि हाम्रो सपोर्टको रूपमा चाहिँ यो लाइन रहनेछ। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा जानकारी पनि दिएँ। अब आरएसआईको लेभल त हेर्नु नै पर्दैन, आरएसआई अलिकति माथि नै देखिएको छ। एमएसिडी अहिलेसम्म कुनै पनि करेक्सन देखिएको छैन भनेपछि एमएसिडी त माथिको माथि नै जाने नै भइहाल्यो हैन। अब भनेपछि अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, त्यही अनुसार आफ्नो लगानीको रणनीति गराउन सक्नुहुन्छ।